अध्यक्षज्यू यहाँलाई स्वागत छ सर्वप्रथम। धन्यवाद। पछिल्लो समय देशमा त अब चुनाव एमसिसी नै तालतत्व बहसको विषय छ। यहाँको पार्टीमा चाहिँ के छ, के भइरहेछ, सर्वप्रथम त्यो विषयमा भन्दैन। होइन, हाम्रो पार्टीको अब चुनाव आफ्नो ठाउँमा छ, आफ्नो किसिमले उसमा गरिरहेछौँ। हम योभन्दा पहिलेको संसदमा थियौँ, त्योभन्दा पहिले संसदमा थियौँ, मन्त्री पनि भयो। तर पछिल्लो समयमा हामी केही टेक्निकल कारणहरूले गर्दाखेरि केही हाम्रै पार्टीका शीर्ष नेताहरूले धोका दिएर हामी त माओवादीमा गयौँ भन्ने घोषणा गरेपछि पार्टीमा अलि अन्यल भयो। त्यसपछि फेरि पार्टी सञ्चालन गर्दैछौँ। अहिलेको यसमा अब तमासा हेरिरहेछौँ राजनीतिको। देशमा राजनीति छैन। यो राजनीतिको नाममा तमासागिरी हो। यहाँ राजनीति गर्ने उद्देश्यले, जनताको उद्देश्यले, देशको भविष्यको उद्देश्यले जसले जतिसुकै भए पनि, जसका जतिसुकै सिट भए पनि, जतिसुकै ताकत भए पनि उद्देश्य के हो त भन्दाखेरि राजनीतिको उद्देश्य पैसा कमाउने साधन, सबभन्दा इजी साधन जुन पैसा कमाउने हो। देशमा जसरी लुट्न सकिन्छ, जसरी गर्न सकिन्छ, त्यो भइसकेपछि तपाईँको जब जनतालाई भोट पाउने बेला भन्ने कुराहरू कुनै पनि तिनीहरू कमिटमेन्टको लागि भनिएका कुराहरू अथवा गर्छु भन्ने उद्देश्यका कुराहरू त्यो भएनन्। भोट बटुल्ने 2-3वटा माध्यमहरू, भोट त चाहियो, माथि पुग्नलाई त जित्नु पर्यो। त्यसको लागि के त भन्दाखेरि एउटा तपाईँको आश्वासन दिनुपर्ने। पहिले पनि गर्थे नि पञ्चायतको बेलामा, ल तपाईँको घरमै धारा ल्याइदिन्छु है, यतिजना तपाईँहरू, ल ठिकै छ, हामी 15 घरको भोट दिने भयो भन्थे होइन। अरू कुरा अनेकौँ यस्तै किसिमका जुन तपाईँका आश्वासन दिइराख्ने कुराहरू हुन्। एउटा त्यो माध्यम भनिदियो, भोट लिइदियो, त्यसपछि फर्केर गएन। दोस्रो माध्यम के बनायो त भन्दाखेरि यो गाउँभरिका मान्छे कसको दबदबामा छन्, त्यो मान्छे कस्तो हो, के हो, त्यो होइन कि कसको दबदबाले भोट दिएछ है, न त भोलि हेरौँला भन्ने खालका मान्छेहरूलाई सबभन्दा बढी समेट्न थाले। समेट्दाखेरि के भयो त भन्दाखेरि त्यसबाट फाइदा यिनीहरूलाई के भयो त भने 10वटा घर घुम्नुभन्दा 10वटा घरको ठेक्का लिने एउटा मान्छे पाइदियो भनेपछि उसले म 10वटाका तपाईँको भोट दिलाउँछु, मलाई यो चाहियो भनेपछि त्यो एकजना मान्छे समातेर पुग्यो। अब त्यो एकजना मान्छे समातेर पुग्दा त्यो 10 भोट पाउनलाई पनि ऊ आफै उम्मेदवार हुने भयो। उसले यता पनि त व्यापार गर्यो, उता जनतासँग पनि आएर व्यापार गर्यो, भोलि त्यहाँ जाने पैसा पनि खाएर पनि व्यापार गर्न थाल्यो। तेस्रो माध्यम के अपनाए त भन्दाखेरि यिनीहरूले सबभन्दा बढी पैसा खर्च गर्न सक्ने, गाउँमा त गरिब छन् नि, गरिब मान्छेहरूलाई यस्ता ठाउँ पनि छन्, तपाईँको एकसाथ टन्न पेटभरि खाना दिइदिनुहोस्, कुनै गाउँहरूमा गएर भतेर गरिदिनुहोस् भनेपछि उसले ल एक दिन त खायो नि, हाम्रो के छाप लाउने धुने कहाँ ल्याए के हुने हो मेथडहरू पनि, जसमा कतिपय ठाउँहरूमा तपाईँ अहिले त अब कति भइरहेछ भन्नु सक्दैन। पहिलेका अनुभवहरूले देवतामा त विश्वास गरिराखेका हुन्छ नि, ल आफ्नो गाउँको देवतालाई ल त्यो ठाउँमा लगेर राखेर त्यहाँ त्यसको घन्टा समातेर गर्छ, ल पैसा दिन्छु तिमीलाई, भोट चाहिँ हामीलाई दियो, यो भगवान्लाई साक्षी राख भनेर पनि भोट बटुल्न थाले। अब त्यसबाहेक अहिलेको जमानामा तपाईँको विदेशीहरूको सबै शक्ति केन्द्रहरूको आफ्नो हस्तक्षेप त छँदैछ। हामी भन्छौँ नि अहिले यो नव उपनिवेशवाद भन्छौँ नि। पहिले जब उपनिवेशहरू थिए, कोलोनीहरू थिए त सोझो उनीहरूका गभर्नर हुन्थे, उनीहरूको आफ्नो शासन हुन्थ्यो, उनीहरूका आफ्ना सेना हुन्थे, ऊ हुन्थे, त्यसरी शासन गरिरहेका हुन्थे, नियम बनाउँथे, कानुन बनाउँथे। तर उपनिवेशहरू सिद्धिसकेपछि त सोझै शासन त रहेन। अब शासन कसरी गर्ने त भन्दाखेरि
त्यस देशमा शासन गर्ने मान्छेहरू हाम्रो मुठीभित्र हाम्रो पकडमा भयो भने त हाम्रो भनेअनुसार यो गर भने हामीले त्यही कुर्सीमा बस्नु त केही जरुरी छैन, कुर्सीमा जसलाई पनि राखे हुन्छ भन्ने जुन एउटा नयाँ तरिका अपनाए, त्यसले गर्दाखेरि हरेकलाई तपाईँको समात्ने चलन। त्यसैले हामी भन्छौँ, हाम्रो यहाँका पार्टी पनि भन्छन्, कोही कसैको बसमा छन्, कोही कसैको बसमा छन्, कोही उसको अमेरिकाको बसमा खर्चबाट चलिरहेका छन्, कोही इन्डियाको चलिरहेको होलान्, कोही अरूको होलान्, अनेकौँ किसिमका जुन यो तौर तरिकाहरू छन्। यिनीहरूका आफ्ना जुन तपाईँको यो नवउपनिवेशवादी पद्धति हो, राज्य सत्तामा पकड गर्नको लागि त्यहाँको शासन हाम्रै उसमा हुनुपर्छ। अब त्यो हुनुपर्छ गर्छ भन्ने कुरा तपाईँ आफ्नै अनुभव आफ्नै दृष्टान्तबाट देख्नुहुन्छ। किन तपाईँको महाकाली सन्धि गरे? त्यो बेला महाकाली सन्धि गर्दाखेरि सबभन्दा अगाडि आएका हाम्रो केपी ओलीजी नै होइनन्? यसले गर्दाखेरि त हामी खरबौँ खरब माथिबाट हावाबाट पनि बिजुलीमा पठाउन सक्छौँ, बङ्गलादेश पठाउन सक्छौँ, यति खराबका हुन्छन् स्वर्ग बन्छ भन्ने भाषण गर्ने उनै हुन्। त्यसपछि उनै तपाईँको ओलीजी अहिले एकदम भारतका एकदम दुश्मन राष्ट्रवादको नाममा पनि उनले आफ्नो परिचय दिन थाले। अहिले फेरि उसैमा छन् भनेपछि कुनलाई कुन बेला कसरी समात्ने, नेताहरूको चरित्र जब त्यो हुन्छ भनेपछि विदेशीहरूलाई समात्नु बहुत सजिलो हुन्छ क्या। विदेशी हस्तक्षेप भन्छौँ नि हामीहरू। जबसम्म देशमा खुट्टा टेक्ने त्यहीँको रैथाने पाइँदैन, बाहिरबाट आएर त मान्छेले त केही गर्नु त सक्दैन नि त। त्यस कारणले उनीहरूको खोज हुन्छ पहिले त्यहाँका रैथानेहरू। अब यहाँका रैथानेहरूलाई सबभन्दा पहिले जतिसुकै पनि होला, कसको कुन हदसम्म छ, को कुन हदसम्म उनीहरूको पकडाइमा छ, उनीहरूको प्रभावमा छ, त्यो बेग्लै कुरा होला। तर कुनै न कुनै प्रभाव नबिनाको अथवा प्रभावमा झुक्नु नसक्ने खालको नेतृत्व यहाँ विकसित नै हुन सकेन। विशेष गरेर 47 सालको आन्दोलनपछि 48 साल 52 साल 53 साल पछिको उसमा हेर्ने हो भनेपछि तपाईँको के देखिन्छ त भन्दाखेरि 48 सालमा भइसकेपछि नयाँ बाटोमा आइसकेपछि जब विभिन्न पार्टीहरू खुले, उनीहरूले पार्टी त खुले, कतिपय पार्टी इमान्दारी साथ लड्दै आएका पार्टी थिए, त्यहाँभित्र नजान सकिने भयो भने अरूलाई टाइप गरे, अथवा त्यहीँ भित्र बसेका जुन बाचाल बोल्ने खालका छन्, प्रभाव राखेका छन्, उनीहरूलाई समात्न थाले। त्यसको लागि अनेकौँ हत्कण्डा छन्। तपाईँको कतै केही दियो होला नि, कतै केही दियो होला नि, कतै स्कलरसिप दियो होला नि, कतै भ्रमण गर्दाखेरि यी सब कारणले गर्दाखेरि निर्वाचन यहाँको जुन किसिमले हामी भन्छौँ नि प्रजातन्त्र भनेको जनताको राज भन्छौँ, त्यो जनताको राजको रूपमा जनताको हिसाबले चल्ने यहाँ राजनीति नै अगाडि बढेन। जब स्वार्थको राजनीति अगाडि बढ्छ भने तपाईँको त्यो स्वार्थ नमिल्ने बित्तिकै त टक्कर त हुन्छ नि। भनौँ न तपाईँको खड्ग ओली र प्रचण्डको टक्कर किन भयो? 600 त्यो बेलामा चाहिँ घिउ बेचेर तरबार बेचेर सँगसँगै तिम्रो म मिल्यो भने सब बनाउँछ, पार्टी हाम्रो ठुलो हुन्छ, तिम्रो त्रासले पनि आउँछन्, मेरो पैसाले पनि आउँछन्, मेरा उसले आउँछन्, मेरा गुन्डागर्दीको जमातले पनि ल्याउँछौँ, दुईजना मिलेपछि त हुन्छन् भन्ने कुरा त गर्यो। गरिसके ल 6-6मा के अरे आधा गरौँला राज्य त बन्यो। तर ओलीजी त्यहाँ पुगिसकेपछि राज्यको स्वाद राखेपछि त्यो आइगम जो थियो उहाँले दिन चाहेन। प्रचण्डजीले मैले हुन नपाउने भए कसरी खान्छस् त भन्न थाले। माधव नेपालजीले प्रचण्डलाई उसलाई के अरे खड्ग ओलीलाई त्यत्रो उ गरेर प्रधानमन्त्री पनि बनाएका हुन्, अध्यक्ष पनि बनाउनमा गरेका हुन्। तर पछि गएर उनीहरूको बिचको आफ्नो टक्कर के हुन्छ त भन्दाखेरि जब स्वार्थमा लिएर टाँसिन खोज्छन् भने स्वार्थ त आफ्नो स्वार्थ भाग त बढी लिने त सबैको चल्छ नि। इन्डियन सिनेमाहरू हेर्नुहुन्छ नि तपाईँ कहिलेकाहीँ होइन? त्यहाँ के देखिन्छ त गुन्डागर्दी गरेका नि, जब करोडौँ अरबौँ जम्मा हुन्छ भने यसमा मेरा हिस्सा आयो भनेर लाग्छ नि, काट्छ नि। हो त्यही हो जीवनमा। त्यस कारणले यहाँको राजनीति कहिले मैले भन्नु खोजेँ साधारण शब्दमा बुझ्ने गरेर के हो त भन्दाखेरि राजनीति गर्न अगाडि आउने मान्छे जुन
देख्यो टाठाबाठाहरूले जसको अरू कुनै उपाय छैन जे छैन उसले गर्न सक्छु म मान्छेहरूलाई चक्करमा घुमाउन सक्छु मान्छेहरूलाई धम्काउन सक्छु भोट लिन सक्छु जसरी पनि गराउन सक्छु म अगाडि बढ्न सक्छु भन्दाखेरि त एक थरी आए दोस्रो थरी के भयो भने सत्तामा पुग्यो भने त हाम्रो सबै हालिमुहाली हुन्छ हामी करोडौँ खर्च गर्छौँ अरबौँ खर्च गर्छौँ भन्ने पनि आए भनौँ न एउटा तपाईँको समावेशीमा एउटा सिट दिनको लागि 10 करोड 20 करोड 50 करोड 60 करोडसम्म पनि लिए बेचे कसलाई बेचे त त्यसो किन्नेको हुन्छ त भन्दाखेरि जुन स्मगलरहरू हुन् जुन माफियाहरू हुन् जुन विदेशका एजेन्टहरू हुन् जुन जहाँका हुन् त्यस्ता मान्छे नै त्यो पैसा आफ्नो हाल्ने हो उनीहरू अरूको पैसा हालेर त्यो किनेका त्यहाँ गइसकेपछि अब के हो त भने प्रजातन्त्रमा देशको कानुन बनाउने नियम बनाउने बनाउने त सबै त्यो संसद हो जब त्यो संसद त्यस्ता मान्छेहरूको पकडमा पुग्यो भनेदेखि देख्नुहुन्छ नि तपाईँको समितिका बैठकहरूमा जनताको पक्षमा भएका कुराहरू तपाईँको 2-2 वर्षमा पास नहुँदैन कुराहरू भइरहेको हुन्छ नि कारण के छ त भन्दाखेरि तिनीहरूमा त्यस्ता व्यक्तिहरू छन् अहिले तपाईँको हेर्नुहोस् न यही अस्पतालहरूको चलिरहेछ सबैले थाहा छ लुटिरहेछन् भन्ने कुरो सबैलाई उसो तर त्यो कानुन बनाउने त्यो चेन्ज गर्नुपर्ने ठाउँमा ती समितिहरूमा तिनीहरूले पैसा खुवाएका छन् अथवा तिनीहरूको आफ्नो उपस्थिति अथवा तिनीहरूको उसमा छन् भने चाहिँ त्यो पारै लाग्नु दिँदैन हामी एकदम प्रतिबद्ध छौँ कटिबद्ध छौँ फाल्ना छौँ कटिबद्ध प्रतिबद्ध भएर त सबैले भन्ने कसैले गर्दैन कटिबद्धताको कुरा होइन कामको कुरा हो किन को कति दिन मन्त्री हुने कुरा थाहा छैन भइरहेछौँ जति दिन छ त्यति दिन गरौँ भन्ने एक तर्फबाट त्यो साइकोलोजी हुने अर्को तर्फबाट तपाईँको त्यो पढ्ने लेख्ने अथवा कन्ट्रोल गर्ने साइकोलोजी नहुने भन्दाखेरि कार्यपालिकाको त्यो अवस्था हो विधायिकाको मैले भनिसकेँ सबै यिनीहरूले भरि न्यायपालिकाको यो गति छ भने चाहिँ अनि देशको राजनीति केमा चलिरहेछ त कहाँ चलिरहेछ त समाज त तपाईँको आदिम समाज पनि चलेको जङ्गली अवस्थाको समाज पनि चलेकै हो अगाडि आएका हुन् त्यसपछि पनि चलेका हुन् मान्छे त अगाडि बढेको हो नि मान्छे त आज यति अगाडि पुगिरहेको छ भने यो जाँदै गर्ने हो अगाडि जाँदै गर्ने हो त्यस्तो किसिमको जुन चल्नुपर्ने कुराहरू त चलिरहेछन् भइरहेछन् काम गरिरहेछन् सरकारी निकायहरू काम गरिरहेछन् किनभने उनीहरू अगाडिका जुन कामहरू छन् त्यसको सोझो फाइदा किन यहाँ तपाईँको मन्त्रीहरू बन्नलाई मलाई अर्थ मन्त्रालय चाहियो मलाई निर्माण मन्त्रालय नै चाहियो मलाई यो नै चाहियो भन्दाखेरि झगडा के को लागि हो त के त भन्दाखेरि किन त्यहाँ ठुलो बजेट कहाँ छ त्यो मन्त्रालय देश विकास गर्नलाई मन्त्री हुने हो सत्ता चलाउने हो भनेपछि त ठुलो होस् सानो होस् बजेट होस् सबै ठाउँबाट उठाउने कुरा हो भनेपछि त उसलाई त त्यसमा त मतलब नहुनुपर्ने कुरा हो नि त किन आज देखिहाल्नु भयो नि यो हेर्नुहोस् अहिले यो तपाईँको बागमती यो प्रदेशमा नै भनौँ र कम्युनिस्टकै सरकार कम्युनिस्ट भयो हुँदा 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 तपाईँको मन्त्रीहरू कति 14 मन्त्रालय भने 15 मन्त्रालय के को लागि त भन्दाखेरि झगडा के को लागिरहेछ त 7वटा 8वटा मन्त्रालय हुनुपर्ने जहाँ कारण हुन्छ त्यो झगडा के को लागिरहेछ त भन्दाखेरि म मन्त्री नभयो भने कमाउन सक्दैन मैले मन्त्री हुनु पर्यो होइन भने ल जुन सौदा देऊ नभए म छोडिदिन्छु उसलाई मुख्यमन्त्री भइरहनुमा चासो छ अरूलाई त उसलाई टिकाउनुलाई मलाई मेरो चासो गर्छ भन्ने हरेक ठाउँमा हेर्दै हुन्छ नि किचलो भन्दाखेरि अब यस अवस्थामा तपाईँ भन्नुहोस् यो देशको राजनीति चलिरहेको छ कि यहाँ तपाईँको देशको चाहिँ तपाईँको यो के हो यो त राजनीति त होइन यो त देशको लागि राजनीति त यहाँ त छैन कतै पनि जहाँ हेर्नुहुन्छ आज 84 वर्षको उमेर भयो मेरो मैले 62 वर्ष भयो काम गरेको जिन्दगीमा धुलो माटोबाट उठेको हुँ धुलो माटोबाट आएको हुँ त्यसै उसमा बाँचेँ न मैले कहिले उ गरेँ होइन भनेपछि आज मलाई इमान्दारी साथ भनिरहेको छु आफ्नो आत्मालाई साक्षी राखेर भनिरहेको छु मलाई रुनै मन लाग्छ आज घृणा लागिरहेछ भन्नुहुन्छ भने आज म के को लागि कम्युनिस्ट भएको थिएँ र आज कम्युनिस्टको जमात जुन कहाँ पुग्यो त भन्नलाई तपाईँको सबभन्दा ठुलो के लाग्छ चित्त दुख्छ म जस्ता अनेकौँ मान्छे छन् म जस्ता कम्युनिस्टहरू मेरो उमेरसम्म पुगेका मेरो उमेरमा पुग्न लागेका अथवा मभन्दा बढी भइसकेका आज भनिरहेछन्
हामीले के को जब हामी कम्युनिस्ट हुन्थ्यौँ त्यो बेलामा भएको थियौँ अगाडि बत्ती राखेर मोमबत्ती राखेर क्रिया खान्थ्यौँ। मेरो लागि गरी खाने मान्छे शोषित पीडित काम गरी खाने मान्छेको स्वार्थ देशको सार्वभौमिकता भन्दा बाहेक मेरो अरू कुनै निजी स्वामित्व छैन, निजी स्वार्थ छैन, मेरो पारिवारिक स्वार्थ छैन, मेरो कुनै स्वार्थ हुने छैन भनेर क्रिया खाएको थियौँ। त्यो क्रियामा बस्यौँ, काम गऱ्यौँ। मेरोभन्दा योभन्दा पढेको पिँढी बितिसक्यो त्यसैमा गर्दै गर्दै त्यही क्रिया खाएर थाकेर बसेका हजारौँ मान्छे छन् यो देशमा। तर आज तपाईँको कम्युनिस्टहरू बन्ने प्रक्रिया हेर्नुहोस् त। कोही भन्छन् मेरा 8 लाख कम्युनिस्टहरू छन्, कोही भन्छन् मेरा 10 लाख छन्, कोही भन्छन् 3-4वटै कम्युनिस्टहरू गर्ने हो त 20-25 लाख त कम्युनिस्ट छन् नि। 3 करोड जनसङ्ख्या भएको देशमा जहाँ तपाईँको 1.5 करोड तपाईँको बालिग होला, 1.5 करोड त्यसमा तपाईँको 20 लाख कम्युनिस्टहरू भइदियो भनेपछि त घर घरमा तलैबाट तपाईँको कम्युनिस्टहरू जग्दा बसेर आउँथ्यो नि त। कहाँ छन् त तिनीहरूका कार्यकर्ता? के को लागि भइरहेछन् त? कार्यकर्ताको सौक के को लागि भइरहेछ त भन्दाखेरि म कार्यकर्ता भएँ भनेपछि मैले केही न केही राज्यबाट पाउने अंश पाउन सक्छु भन्ने रूपमा जो सत्तामा गयो उसको पछाडि किन आज भन्नुहोस् न, किन खड्गओलीबाट माधव नेपालमा आइरहेछन्, माधव नेपालबाट खड्गओलीमा गइरहेछन्, प्रचण्डबाट खड्गओलीमा जान्छन्, खड्गओलीबाट प्रचण्डमा जान्छन्, उसबाट उसमा जान्छन्। कम्युनिस्ट हो नि त। कम्युनिस्टै हो भने यदि खड्गओली कम्युनिस्टै हो, यदि प्रचण्ड कम्युनिस्टै हो, यदि माधव नेपालजी कम्युनिस्टै हो, यदि अरू कम्युनिस्टै हुन् भनेपछि त कम्युनिस्टको सिद्धान्त एउटै कुरा के हो भन्दाखेरि जनतालाई शिक्षित गर्ने, सत्ता चलाउने, देश चलाउने बारे शिक्षित गर्ने, अनुभव गराउने र तपाईँको जीवनयापन सुखी सुविधा शिक्षा स्वास्थ्यलाई कसरी बढी गर्न सक्छौँ भनेर सिकाउने। गाउँ गाउँमा स्कुल चलिरहेछन्। यिनीहरूका एउटै गाउँमा हाम्रा त हजारौँ कार्यकर्ता भन्छन्, त्यो गाउँको स्कुल सबभन्दा तपाईँको बर्बाद भइरहेछ। के हेरिरहेछन् त कम्युनिस्टहरू? तपाईँको 20 जना कम्युनिस्ट भएको गाउँ भइदिया भए त स्कुल त तपाईँको 10 दिनमा बनाउन सकिन्छ नि। पहिलेको सोभियत सङ्घ त्यसै बनिएको त होइन नि, चिन त्यसै बनेको त होइन नि। माओ सेतुङले जतिसुकै गरे तापनि तर जनतालाई एउटा शिक्षा के दिएका छन् भनेदेखि हामी समाजवाद निर्माण गर्ने हो। समाजवाद भनेको जनताको उत्थान हो, उत्पादन हो, उच्च हो। त्यसमा होम कम खाऊ बढी काम गर, नारा दियो खाऊ कम बढी काम गर। हो त्यो बडा उसमा होला, बढी भयो न सधैँ नखाएर काम गर्न सक्दैन भन्ने कुरा। तर के त भन्दाखेरि जनतालाई देशप्रति गर्ने भनेर आज तपाईँको एमसिसी, तपाईँले अघि सोध्नु एमसिसी कसले बुझाएको? जनताले के हो एमसिसी बुझाएको छ? कसले भनेको छ त भन्दाखेरि यिनीहरूले माथिबाट गएर, म एमसिसीको पक्षमा बोलिरहेको छैन, तर एउटा तरिका पद्धति गरिरहेको छु नि, जनतामा भ्रम फैला। जनतालाई त्यो एमसिसी भनेको कुरा के हो? तपाईँको साधारण जनताले त त्यो कुरा बुझ्दैन नि। साधारण जनताले जसलाई तपाईँको दिनभरि कमाएर खानलाई फुर्सद छैन, बेलुका बच्चालाई फुर्सद छैन, भोट त उसको हातमा छ। देशको मालिक ऊ हो, उत्पादन गर्ने ऊ हो, खेतमा खेत खन्ने ऊ हो, खानी खन्ने ऊ हो, सिमेन्टको लागि ढुङ्गा फोड्ने ऊ हो। तर उसलाई त तपाईँको बसेर त्यो ढुङ्गा फोडेर बेलुका बच्चालाई पालोस् कि अथवा तपाईँका यही तरह यी मार्क्स र यसका ठेली लिएर उसले पढोस् र कम्युनिस्ट के हो भन्ने कुरो त्यो त हुँदैन। चाहियो के त भन्दाखेरि त्यस जनताको राज गर्नको लागि म तिम्रो नेता हुँ भन्ने मान्छे उसप्रति इमान्दार हुनु पर्यो, ऊ हुनु पर्यो। ऊ ठुलो घरको हुनसक्छ, धनी घरको हुनसक्छ, तर आफ्नो जीवन उसको लागि लगाएको हुनु पर्यो। उसको कार्यकर्ता, उसको गाउँमा भएका यिनीहरूका कार्यकर्ताहरूले, यिनीहरूका सदस्यहरूले हेर्नु पर्यो नि। कारण आज तपाईँ देखिराख्नु सबभन्दा बढी भ्रष्टाचार आज लेखिरहेछन् नि। यो के भन्छ नि आजभोलि गाउँ परिषदहरू भन्छ नि, के निकाय, स्थानीय निकायहरू के भन्छन् नि, पालिकाहरू। सबभन्दा बढी त कहाँ भइरहेछ त? पालिकामा। त्यो पालिकामा यिनका एउटै गाउँमा भोट पाउनेखेरि त हाम्रा 10,000 कार्यकर्ता छन्, भोट हाम्रो छ त्यहाँ भन्छन् भनेपछि त्यो गाउँपालिकामा कति होला? एउटा कतै भयो भने सानो अस्पताल होला, 2-3वटा स्कुल होलान्, 2-3वटा ऊ होलान्, कतै 10-12 कक्षा। त्यहाँ भइरहेको भ्रष्टाचार, त्यहाँ भइरहेको त्यहाँ त गर्नुपर्ने सुधारमा
त्यो यिनीहरूको 10,000 कार्यकर्ता त्यहाँ भिडिरहेछ नि त। त्यो गाउँपालिकाको मान्छेले यिनीहरूकै साथी त्यहाँ गाउँपालिकामा छ। यिनीहरूको पार्टीहरू अहिले त 75% त सबै त कम्युनिस्टहरूले खाएका गाउँपालिका हुन्। खड्गवलीजीका त जम्मै थिए नि त। 2/3 बहुमत जति तपाईँको केन्द्रमा थियो, त्यति प्रान्त 6वटा त प्रान्तमा उनकै थिए, गाउँमा त 75-80% उनकै थिए। भनेपछि जब त्यत्रा कम्युनिस्टहरूको हातमा यो सत्ता गइरहेको थियो, यदि कम्युनिस्टहरूमा यो भ्रष्टाचार किन त? कहाँबाट आयो त भ्रष्टाचार? कम्युनिस्टले जुन शपथ खाएको थियो, मेरो निजी व्यक्तिगत कुनै स्वार्थ हुने छैन, मेरो पारिवारिक स्वार्थ हुने छैन, मेरो जीवन मैले जनता र देशको लागि समर्पित गर्नेछु भनेपछि त, यदि त्यो कसममा टिकेको भएपछि त तपाईँको 1 वर्षमा त यो यत्रो सानो फुच्चो देश खरबौँ एड आइरहेछन्, सहयोग आइरहेछन्, फ्रीमा आइरहेछन्। आएका जति फ्रीमा आएका तपाईँको सब खाइदिनु लाग्यो। दान दिएको पनि, दान दिने मान्छेलाई पनि वाक्क लाग्छ कि यसको इमान्दारितामाथि शङ्का उठ्छ क्यो। किन यो देशलाई दिइराखे, योभन्दा त बरु अरू गरौँ भनेपछि र सबले बुझिसके आज कुनै नेतालाई पनि यो मान्छे यो नेतालाई किन्न सकिँदैन भनेर आज अन्तर्राष्ट्रिय यो माफिया ग्याङहरूका शक्ति केन्द्रहरू अथवा जुन छन्, कसैलाई पनि यो छैन कुनै नेता किन्न नसकिने नेता यो छ है भन्ने कुरामा 2-4वटा औँलामा गन्ने कोही होला जसँग उनीहरू जान चाहँदैन, जसो होइन भनेपछि त्यस कारणले यसरी चल्दैन। एउटा अहिले यहाँले लामो राजनीतिक जुन जीवन बिताउनु भएको छ, त्यसमा अहिले अब चुनावको छेउमा फेरि गठबन्धन गर्ने खालको कुराहरू छन्। खासमा यो देशमा चाहिँ चुनावी गठबन्धन चाहिँ कसरी अर्थ्याउन सकिन्छ? यहाँको लामो अनुभवले के भन्छ? चुनाव गठबन्धन, पहिले कुरा त यिनीहरूको चुनाव गठबन्धन हुनै सक्दैन। गठबन्धन यिनीहरूको गठबन्धन भने जुन राजनीतिक गठबन्धन भन्छ नि, सिटो मुद्दामा, आर्थिक मुद्दामा, सामाजिक मुद्दामा एउटा कार्यपत्र बनेर सहमत भएर त्यसलाई गर्नको लागि तब त्यो गठबन्धन राजनीतिक गठबन्धन भनिन्छ। स्वार्थको लागि सिट जित्ने, सत्ता ओगट्ने दृष्टिकोणबाट हुने गठबन्धन भनेको त्यो व्यापार हो। गठबन्धन लेनदेन हो, त्यो लेनदेन हो, त्यो गेन उगर्दा भनेपछि त्यस्तो लेनदेन त्यस्तो व्यापार हुनसक्छ। यिनीहरूका आफ्नो आफ्नो मिल्नेवालाहरूले लेनदेन गर्न सक्छन्, व्यापार गर्न सक्छन्, सम्पूर्ण गर्न सक्छन्। तर जुन रूपमा राजनीतिमा गठबन्धन, मोर्चा, एकता भन्ने कुरो बुझिन्छ, त्यसका जुन आस्पेक्टहरू हुन्, राजनीतिक आस्पेक्ट, आर्थिक आस्पेक्ट, सामाजिक आस्पेक्ट, विदेश नीतिको आस्पेक्ट, जुन तपाईँको राष्ट्रियता, स्वार्थ, सार्वभौमता र सार्वभौमताप्रतिको दृष्टिकोण आज विश्व देखिराख्नु भएको छ नि। बाबरी अहिले भर्खर पछिल्लो समय हेरिराख्नु छ नि, युक्रेनमा उसले गर्न लाग्यो भनेर अमेरिका सेना पठाएको, ऊ उता लैजान्छ। अमेरिकाले सारा चिनलाई घेर्नको लागि दुनियाँभरका गरिरहेछन्, कतै कार्ड भन्ने बनाइरहेछन्, कतै अर्का बनाइ। संसार त एकले अर्कालाई घेर्ने पट्टिमा लागिरहेछ भनेपछि त्यो घेराभित्र यो नेपाललाई पनि समात्न त सबैले चाहिरहेको छ नि। त्यो चिनले पनि चाहिरहेको होला। कुनै पनि देशले जतिसुकै निस्वार्थ भने पनि कुनै पनि सहयोग निस्वार्थ हुँदैन, कुनै पनि कसैको पनि। मेरा गुरु थिए, मैले मस्कोमा इन्जिनियरिङ पढिसकेपछि मैले मार्क्सवादी इन्स्टिट्युटमा पढेँ। त्यहाँ एउटा गुरु थिए, यहाँ नेपालमा धेरै बसे, रेतको भन्ने। उसले गाली गर्थ्यो, हेर जोशी निस्वार्थ भनेको कुरा के हुन्छ, हामी ऊ आफै अब ठुलो त्यहाँको नेता हो, प्रोफेसर पनि हो। हामी निस्वार्थ भन्छौँ कि हाम्रो सहयोग तिमीलाई निस्वार्थ हो? त्यो कदापि होइन, म कम्युनिस्ट हुँ झुटो बोल्नु हुँदैन भन्थ्यो क्या। हाम्रो स्वार्थ के हो त भन्दाखेरि तिमी कहाँ कम्युनिस्ट बढाउन् र तिमी कहाँ समाजवाद हो, हाम्रो समर्थनले राज्य होस् भन्ने हाम्रो स्वार्थ। त्यस कारणले सबले निस्वार्थ सहयोग त भन्छन्, निस्वार्थ सहयोग यहाँ कसैको हुँदैन। एमसिसी भनिरहेको छ कि निस्वार्थ दिइरहेछ तँ नेपालको कतै कतै।
कि त्यतिकै उसले के त्यहाँको पैसाहरूलाई उनीहरू बेकुफ छन् त छैन नि। भनेपछि यो ग्लोबल स्ट्रेटेजी जसको रिजल्ट आजभन्दा 20 वर्षपछि 15 वर्षपछि 50 वर्षपछिका जुन कल्कुलेसनहरू त्यसका यी आधारशिला तयार गर्ने साना यिनीहरूलाई छाम्नको लागि यत्रो कङ्क्रिट यत्रो हातको ढुङ्गा देखिनुभयो भने तपाईँले त्यो सबै बन्न सक्दैन। त्यसको सारा भनेपछि यस्तै हुन्। एक तर्फबाट तपाईँको यो इन्डो पेसिफिक स्ट्रेटेजी भनेको चाहिँ तपाईँको फेरि नयाँ किसिमको विश्वको विभाजन गराएर जसरी पहिले फर्स्ट वर्ल्ड वारमा गरेका थिए, सेकेन्ड वर्ल्ड वारमा गरेका थिए, विश्व विभाजन गरेर आफ्नो नियन्त्रणमा यी गरिब मुलुकहरूलाई तेस्रो मुलुकहरूलाई केही 10-12वटा मुलुक जुन ठुलो छन् उनीहरूको बिचमा भाग बन्ने कसरी गर्ने। पहिलो विश्वयुद्ध कसरी सुरु भयो भन्दाखेरि यो क्षेत्रमा व्यापार म गर्छु, यो क्षेत्रमा व्यापार म गर्छु, यो क्षेत्रमा कोलोनी मैले खडा गर्छु, यो क्षेत्रमा कोलोनीहरूको विभाजन नियन्त्रणमा लिने विभाजनले तपाईँको पहिलो विश्वयुद्ध भयो। दोस्रो युद्ध विश्व तपाईँको त्यस्तै भएको हो। आज तपाईँको त्यही उसमा यो संसार अगाडि बढिरहेछ जसलाई शीत युद्ध भनौँ, सोझो कन्फ्लिक्ट भनौँ। आजको भोलि नहोला, हिजोको भन्दा आजको अवस्था त्यो छैन। हिजो बन्दुकले लडाइँ लड्थे भनेपछि आजभोलि तपाईँको अब मिसाइलहरूले लडाइँ लड्छन्। आजभोलि लडाइँ लड्दा मान्छे मैदानमा नगएर पनि लडाइँ लड्न सक्ने अवस्थाहरू छन् र संसार ध्वस्त हुन सक्ने अवस्था पनि छन्। तर के हो त भन्दाखेरि जुन स्ट्रेटेजी तपाईँ देख्दै हुनुहुन्छ यो स्ट्रेटेजीबाट चिनले रोड एन्ड बेल्ट बनायो। ऊ के निस्वार्थ संसार सब एकदम होस् भन्ने हो त होइन। ऊ पनि चाहन्छ संसारमा मेरो वर्चस्व कायम होस्, अरूमाथि अग्रेसर नहोला, थिचोमिचो नगर्ला अथवा सोझो अर्को देशलाई आफ्नो कन्ट्रोलमा नल्याउला। त्यो हुनसक्छ त्यो। अमेरिकाले जसरी तपाईँ देखिराख्नु भएको छ नि मिडल इस्टमा के गरिरहेको छ सोझै। अमेरिकाको 3टा रणनीति हुन्छ। एउटा त सीमित युद्ध भन्छन्, ढ्याम गयो हर्कायो। अस्ति आएर सिरियामा राति गयो, कसलाई मारेर आयो भने मान्छे मारि फर्क्यो, सर्ट टर्म सीमित युद्ध। दोस्रो चाहिँ त विशेष युद्ध भन्ने कुरा के हो भनेपछि पैसा आफ्नो दिने, कमान्डर आफ्नो बनाउने, ती कमान्डरका नीतिमा चल्ने, बाहिरबाट नदेखिने गरेर हतियार आफूले बेच्ने, सम्पूर्ण पैसा आफूले दिने, तर त्यहीँका मान्छेलाई त्यहीँसम्म लडाउने। देखिरहनु भएको छ नि अफगानिस्तानमा अफगानीहरू कति दिनदेखि लडिरहेछन्, अरू ठाउँमा कति दिनदेखि लडिरहेछन्। सिरियाका विरुद्ध सिरियनहरू कति दिनदेखि लडिरहेछन्। के सिरियाको जनतालाई आफ्नो देशमाथि लागेको छ त? मरेको रहेछन् सिरियन जनता। तर हातको अस्ति आवश्यकता पऱ्यो, उसले राति पठायो, त्यहाँ मिसन बन्यो, एउटा कुनलाई आइसकेको उनलाई मार्यो भन्यो, उसलाई पनि मार्यो, ऊ फर्केर गयो, 10-12 जना त्यहाँ साधारण मान्छे पनि मारिदियो भन्दाखेरि यी विशेष युद्ध भनिन्छन्। अमेरिकाको तेस्रो युद्धको रणनीति हो तपाईँको यो भन्छ नि तपाईँको आणविक युद्ध। त्यो युद्धमा फुल फ्लेज युद्ध जसमा आजको जमानामा त्यो युद्ध छिर्ने हो भने संसार ध्वस्त पनि हुनसक्छ। त्यस कारणले यो युद्धको फेरि सेरोफेरोमा जुन यो स्ट्रेटेजी छ त्यो स्ट्रेटेजी अन्तर्गत आज 50 करोड कि 50 अरब कति पाउने जुन डलर भनिरहेछन् कहीँनिर फिट नभएर आइरहेछन् त। देखिरहेको छैन नि, कहाँ आज त देखिँदैन, आजको भोलि नै त देखिँदैन। बिउ रोप्यो भने पनि तपाईँको त्यो टुसाउनलाई त लाग्छ नि 1 महिना त, ठुलो हुनलाई लाग्छ नि, त्यो फल्न फुल्नु झाँकिनलाई त्यो बिखको ऊ हो कि त्यसले विषालु फुलहरू फुलाउने पनि रुखहरू छ नि, बीज त म हालिरहेको छौँ। तर त्यो बिउ के हो त यो बिखालु फुल फुलाउने बिखालु फल दिने फुल हो कि अथवा सरर शुद्ध हावा दिने छाया दिने ओखदी हुने रुख हो कि अथवा पेट पाल्न सक्ने तपाईँको अन्न दिने रुख हो कि? बिउ त हातमा त छ, ठिक छ, हो नगदेख्दा आयो बिउ आयो, हामीलाई अरबको आयो र खाइहाल्नु। त्यो खाइसकेपछि मलाई दिशा लगाउने हो कि छेरपट्टि लाग्ने हो कि टाउको घुम्ने हो कि कता जाने हो भन्ने कुरो के बुझाएको छ नि त। त्यो आज केही देखिँदैन नि। र त्यस कारणले यी कुराहरू, तर कुरा के छ त, सबै कमिटेड छन्, सबैले सहयोग लिएका छन्, सबैले कसले त्यसमा दस्तखत नगर्ने को छ त?
शेरबहादुर अब दसैँ गर्ने, प्रचण्ड दसैँ गर्ने, खड्ग ओली मरिमेटेर त्यसलाई ल्याउने। ऊ के अरे पहिलेको ऊ थियो नि के सभामुख, उसलाई निकाल्ने त्यो गराउने गरे। अहिलेको होइन पहिलेको थियो नि, उसले चाहिँ त्यो महरा त्यो उसमा हाल दिनै दिएन, रोक्यो भन्दाखेरि सबभन्दा ठुलो दुश्मनी के को हो त कृष्णबहादुर महरा खड्ग ओलीको के भन्दाखेरि उसले चाहिँ एमसिसी संसदमा पेस गरिदिएन। आज यो दुश्मनी के उसको लागि हो त योसँग अहिले होइन? अस्ति के छ त भन्दाखेरि लगिदिएन भन्दाखेरि भित्रबाट यी प्रयासहरू छन्। कारण के छ त भन्दाखेरि नुन खाइसकेपछि मान्छेको टाउको ठडो हुँदैन। जसले नुन खाइसक्छ नि त्यसको टाउको ठाडो हुँदैन। त्यस कारणले कसैको पनि तपाईँको नुन खानु हुँदैन। भोको बस्नुहोस्, रितो खुट्टा हिँड्नुहोस्, चप्पल लगाएर हिँड्नुहोस्, राजनीति गर्ने हो भने कसैको पनि तपाईँको यदि तपाईँको एक दिन कसैसँग केही पनि तपाईँको सानोमा झुक्नु भने जुन दिन तपाईँको त्यो खाएको कारणले आत्मबल गिर्छ, आत्मबल गिर्ने बित्तिकै तपाईँको नैतिकता गिर्छ, नैतिकता गिर्ने बित्तिकै तपाईँको भाउ घट्छ अनि तपाईँ सजिलै मार्केटमा बिक्री हुन सक्नुहुन्छ र त्यसपछि तपाईँको बिना पैदीका लोटा भन्छन् नि, लोटाको रूपमा तपाईँको घुम्दै रहन्छ, जाँदै रहन्छ। यही आज यो देशको दुर्गतिको कारण यही हो। नयाँ युवक जुन जन्मिरहेछ त्यो तलैदेखि पार्टीमा लागेका नयाँ युवकको अधिकांश भाग केमा छ त भन्दाखेरि जसले जुन दुईवटा किसिमको युवक आइरहेको छ नि। एउटा त आजको जमानामा टेक्नोलोजी ऊ गर्दाखेरि तपाईँ देखिराख्नु भएको छ नि, विदेश गइरहेछन्, नाम कमाइरहेछन्, ठुल्ठुलो गरिरहेछन्, पढिरहेछन्, पास भइरहेछन्, खोजिरहेछन्, आफ्नो त्यत्रो उन्नति खोजिरहेछन्। अर्को जमात देखिरहेको छ के छ भने जुन लफन्टुस जमात हो, झुटु जमात हो, उसले के देखिरहेको छ त भन्दाखेरि मुर्दाबाद निजाबाद गऱ्यो नेताजीसँग, ल म गर्छु भनेपछि त मैले पाउने पनि हो, बाटो पनि पाउने भयो। अनि चाकरी गरेर माथि जानलाई यति किन? हाम्रो कम्युनिस्टहरूको दृष्टिकोणमा जुन कम्युनिस्टलाई पद भने त हुँदै हुँदैन, जिम्मेवारी हुन्छ। तपाईँलाई साधारण सदस्यबाट एउटा जिल्ला कमिटीको सदस्य बनाउनुको अर्थ के हो त भन्दाखेरि तपाईँ अब बढी भार लिन सक्ने क्षमतावान हुनुभयो, जनतालाई बढी से बढी गोलबन्द गर्न सक्ने क्षमतावान हुनुभयो। तपाईँलाई केन्द्रीय समितिको सदस्य बनाइन्छ भने तपाईँको उसमा झन् तपाईँको एक मनको भार थाप्ने हो। अब तिम्रो जिम्मेवारी देशभरिको लागि भयो हेर भनेपछि कम्युनिस्टहरू भन्छ नि, हामी कम्युनिस्टहरूको उसमा भाषामा तलमाथि हुँदैन, अध्यक्ष होस् महासचिव हो, इक्वल फर्स्ट अमङ द इक्वल भन्छ। सबै समान हुन्। त्यसमा पहिलो कुर्सीमा बसेर आजको एजेन्डा कसले ल्याउने, विषयवस्तु कसैले ल्याउने, नीति कसैले ल्याउने, बाटो त्यसै गर्ने, सबै समानहरूमध्येको पहिलो व्यक्तिको रूपमा मात्रै दिने। तर यहाँ हाँस उठ्छ, एउटै पार्टीमा 3टा अध्यक्ष, 4टा अध्यक्ष, 12 अध्यक्ष, के हो यो? कहाँ हो यो? हामीले देखेका कम्युनिस्ट पार्टीहरूमा त यस्ता झगडा त यस्तो त कहीँ पनि देखाएको थिएन, मलाई लाग्दैन कतै पनि होइन। भनेपछि आज यो के त भन्दाखेरि त्यो चाहिएको कुरा के हो त, हरेकले भाग खोजे, चाहे त्यो कङ्ग्रेस हो चाहे कम्युनिस्ट, सबैको आफ्नो आफ्नो भाग खोजिरहेछन्, भनिरहेछन् नि, उसको भाग, पाल्नाको भाग, ढिस्काको भाग। त्यो भाग के को लागि त भन्नु? कङ्ग्रेसलाई दिउँ, कङ्ग्रेसमा 10टा समूह भन्छन्, यसको भाग उसको भाग भइरहेछ। यदि कङ्ग्रेस हो, उसको सोसियल डेमोक्रेसी उसको नारा हो, समाजलाई सोसियल डेमोक्रेसी, उनले आफ्नो मान्छेहरूलाई अगाडि ल्याउँदैन, पार त गर्दैन। तर रियालिटी त आँखा अगाडि छ नि त। आज फोटोमा देखिरहेको हुन्छ सिमेन्ट कारखानावालाहरूले सिमेन्टको खानी खोल्दाखेरि खन्नुपर्छ, ढुङ्गा हुनुपर्छ, तर जुन किसिमले जसरी जति खनिरहेछन्, जति खन्नुपर्ने त्यसको 10 गुणा खन्छ, नफा खाएर छन्, हिसाब किताब दिएको छैन। त्यो जनताको सम्पत्ति हो, जनताको सम्पत्ति जनताको उसमा नआएर यहाँका शासकहरूको, यहाँका नेताहरूको, यहाँका टालोहरूको, ठेकेदारहरूको उसमा तपाईँको अरबौँ खरबौँको गइरहेछ। सरकारले कति पाएको छ हुँदाखेरि के अरे 1-1 लाख रुपियाँ लिएर सबलाई छोडिदिने भन्ने निर्णय गरे, जहाँ खरबौँ भइरहेछ भने फेरि त्यस्तो गराउने के त्यहाँका मन्त्रीलाई थाहा छैन, त्यहाँको सचिवलाई थाहा थिएन, त्यहाँका नेताहरूलाई थाहा छैन,
त्यो जिल्लामा जहाँ त्यस्तो भइरहेछ त्यहाँ यी कम्युनिस्टहरूका सेन्ट्रल कमिटीका सदस्यहरू, जिल्ला कमिटीका सदस्यहरू, पोलिट ब्युरोका सदस्यहरू छन् कि छैनन्? यदि कम्युनिस्ट हुन् भनेपछि कतै पनि नैतिकता छ भने त्यो दिन त्यो कम्युनिस्टले त्यो हेर्न सक्छ भनेपछि अब तपाईँ के आशा गर्नुहुन्छ कम्युनिस्टहरूसँग? मलाई सम्झना छ, यी डकुमेन्ट्री हुन्। सोभियत सङ्घमा जब रुसमा क्रान्ति भयो, क्रान्ति भइसकेपछि त्यहाँ पनि विरोध भयो। विरोध हुँदाखेरि जब कुनै पनि मान्छे कतै महिलामा आक्रमण भयो, यो भयो भन्दाखेरि सब हेर्छन् त अरू एउटा महिला चिच्याएर भन्छ, ए कोही कम्युनिस्ट छ हौ यहाँ भन्छ। यो डकुमेन्ट्री हो, रिकर्डेड हो भन्छन् भने चाहिँ त्यहाँ त अरू कम्युनिस्ट रहेछ सिङ्गो एकजना मान्छे रहन सकेन, सहन सकेन, गयो म कम्युनिस्ट भनेर आइमाईको पक्ष लिएर लड्न लाग्यो, उयो चाहिँ मारियो, काट्यो हजार भनेपछि आज देशलाई जोगाउनको लागि कुनै पनि कम्युनिस्टले त्यहाँ गएर यो नगर है भन्न सक्दैन। के उसका पार्टी, उसका नेता, उसका मन्त्रीहरूलाई भन्न सक्दैन अति भयो कमरेड, यो त भएन। कहाँ छौँ हामी कम्युनिस्ट? कुन बेला छौँ? कि आज यी कम्युनिस्टहरू कुनै नैतिक भएर भन्न सक्छ मैले यो काम गरिरहेको, चाहे त्यो खड्गौलीजी हो, चाहे प्रचण्डजी हो, चाहे अरूजी हुन्, चाहे जोजुजी हुन्, भन्न सक्छन्? सक्दैनन्। नभएपछि अब तपाईँ यो देशको कम्युनिस्ट आन्दोलनको विषयमा सोध्ने, यसको उसमा खिचिर बिचिर किन, झगडा किन, टुटफुट किन, खान मिलेन टुट भयो, के खान मिलेन टुट भयो। त्यो ठिकै छ, आफ्नो किसिमले के हुन्छ भने राजनीति कुनै बेला एकदम तल पुग्छ, कुनै बेला फेरि समयले उठाउँछ भने विचार राखिराख्नु पर्ने हो। हामी विचारमा बाँचेका छौँ, हाम्रो विचार बाँचेको छ। त्यो विचारभन्दा बाहिर अहिले वाम प्रजातन्त्र एकताको लागि पनि सबैले फलो गर्नु परिरहेछ, उसको लागि पनि सबैले फलो गर्नु परिरहेछ। यहाँको समय र विचारको लागि धन्यवाद सर। अन्तमा केही भयो भन्नु छ? होइन के छ, धन्यवाद आउनुभयो, धन्यवाद।